एभ्रिवान म चाहिँ लाइक भर्खरै चाहिँ भिडियो बनाउन स्टार्ट गरेको हो म चाहिँ ओटीमा हो आज चाहिँ हाम्रो चाहिँ आज चाहिँ हाम्रो चाहिँ लेक्चर प्लस डेमोन्स्ट्रेसनको क्लासहरू चाहिँ छ होइन अनि त्यो वर्कसप टाइपको चाहिँ छ अनि त्यसपछि चाहिँ मैले चाहिँ खासमा अघि नै घरबाट आउँदाखेरि नै भिडियो बनाउँछु होइन तर मैले भिड चाहिँ मैले भर्खर सम्झेँ त्यहाँ प्रिपरेसन चाहिँ गर्दैछौँ ल ओके गाइज अब चाहिँ अरू कुरा चाहिँ पछि बिस्तारै बिस्तारै गरौँ न बाई गर्दै भन्ने होला म अब खुस से हेलो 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 दाई हेलो दाई मेरो भ्लगमा के भन्ने भन्नु हेलो भन्नु न भन्दिनँ अन्त नहेलो भन्छ यतिको राखिदिन्छु यहाँ चाहिँ मेकअप ओके Namaste, this is my OTD of the day. मेरो अब जुत्ता लाउन मात्र बाँकी जान लाग्यो अब छैन हाम्रो पनि म मात्रै ड्रेसमा हुन्छ जस्तो राखमा त्यो केटीले कल गर्छ त्यसरी लानु पर्यो हजुर ठिक छ हजुर पुरै बोडी नै चेन्ज पाइन्छ ठिक छ हजुर मैले जान लाग्यो सबभन्दा ज्ञानी म भन्छ यहाँ हामी चाहिँ अब लिफ्टमा जान लाग्यो है लिफ्ट चढ्न आउँदैन त्यही पनि आई विल ट्राई माई बेस्ट चिटिङ चिटिङ हामीहरूको चाहिँ भर्खर चाहिँ ब्रेक भएको भर्खर क्लास भइरहेको थियो अनि अब चाहिँ हामी रेस्ट भएर केही ब्रेकफास्ट खाएर अनि फेरि क्लास चाहिँ सुरु हुन्छ कस्तो न्यानो भयो है वाउ त्यही नै हो यहाँ चाहिँ फोटो खिचेर से हेलो मेरो भ्लगमा म चाहिँ काली देखेँ है म त हेर्न कालो न कालो देखेँ घामले डढेर हेरेर यति गोरो भयो कम्युनिटीमा यस्तो घाममा जानुपर्छ अनि खै हेलो मेरो नमस्कार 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 मेरो नाम सारू मगर म चाहिँ आज CMC को ओटी ट्रेनिङ क्लासमा आएको अनि हामी चाहिँ क्लास हेरेर छोटो ब्रेक निस्किने हाम्रो चाहिँ के भन्छ अरे CMC को चाहिँ एउटा यस्तो सिक्रेट ठाउँ चाहिँ हामी पत्ता लगाएको छौँ होइन एउटा भ्यू स्पेसल सुहानाले 1 2 3 सुहाना यो चाहिँ हाम्रो चाहिँ पुरी यो चाहिँ हाम्रो चाहिँ जेरी म खाइहाल्थेँ नि हाम्रोमा खाइहाल्यो अब यसो चाहिँ सुमी दिदीहरूको खानु नहालिदिने क्या लास्टमा हामी चाहिँ फेरि क्लास सेसन चाहिँ स्टार्ट हुन्छ त्यो क्लास मैले के भटे त्यस्तो लाग्यो ल भन्नु त यस्तो के हो हामी के गरेर मोटियो भनेर मैले देख्नुभयो अहिले होइन के गुड थ्याङ्क यू माइक्रो अर्गानिजम इन्क्लुडिङ इन्डस्ट्रिज यो टाइममा चाहिँ कहिले यो ओभर चाहिँ गर्ने त्यसरी भित्रको लिङ्क गर्ने एक भएर चाहिँ हामीले क्लोज गर्छौँ
क्लास नि सो क्लास भ्याइयो हाम्रो क्लास अब जान्छु म ड्युटी गर्नलाई हाम्रो कति काल दिएको पुरा म झन् अति नै गालो देखिया भनेको यो कलर त झन् कति कालो देखेको मलाई यो कलर मार्न सक्दो रहेछ हेलो